समाचारको प्रभाव मलेसियामा बन्दक बनिएको एक नेपाली कामदारले नागरिक पत्रिकालाई पठाएको भिडियोलाई आधार बनाएर नागरिक पत्रिकाले गत पुस उन्नाइस गते समाचार सम्प्रेषण गरेको थियो विभिन्न सञ्चार माध्यमहरूको कभरेजमा उक्त समाचार परेपछि सम्बन्धित निकायको तीव्र चासो र पहलले उनीहरूको उद्धार सम्भव भएको हो यो रिपोर्ट हेर्नुहोस् मलेसियामा बन्दक बनाइएका तेह्र नेपाली श्रमिकको उद्धार भएको छ उद्धार गरिएका मध्ये छजना भोलि र सना शुक्रबार स्वदेश फर्कने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले बन्धक बनाइएका श्रमिकलाई तत्काल उद्धारको पहल गर्न आज बिहान मुख्य सचिव शङ्करदास वैरागीलाई निर्देशन दिएका थिए त्यसपछि प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्रालय मार्फत मलेसिया स्थित नेपाली दूतावाससँग सम्पर्क गरी बन्दक बनाइएका नेपालीको अवस्था बुझ्नुका साथै उद्धारको पहल गरेको थियो नेपाली दूतावासले मलेसियाको टीआरएस फरेस्ट म्यानेजमेन्ट कम्पनीमा कार्यरत नेपालीलाई म्यान पावर कम्पनीले खर्च बेहोर्ने गरी एक नेपाली होटलमा खाने र बस्ने व्यवस्था गरिएको जानकारी प्रधानमन्त्री कार्यालयलाई गराएको छ